पटुकीबाट पैसा निकालेर अनि मलाई यो बाबु त मैले मानव सेवालाई पैसा दिइसकेको छु, यो चाहिँ हजुरको लागि हो, हजुरले बोल्नुभयो यति धेरै मिठो बोल्नुभयो, यो चाहिँ मैले हजुरलाई मेरो पटुकीबाट निकालेर उहाँले मलाई समथिङ त्यहाँ 3-4 हजार कति थियो त्यो पैसा अनि त्यो फ्रुटी रेडबुल अनि त्यो इनर्जी जुसहरू एक प्याकेट झोला किनेर ल्याएर दिँदाखेरि चाहिँ म साँच्चै त्यो एकदमै आँखामा भावुक आँसु आएको थियो, एकदमै भावुक बनेको थिएँ। यो पल चाहिँ म एकदमै बिर्सिन सक्दिनँ कहिले पनि। गुरुदेव मलाई यति धेरै सम्मान र मलाई सँगसँगै जिम्मेवारी पनि दिनुभएको छ, अब आध्यात्मिक जगतमा केही गर्नुपर्छ होइन, र गुरुदेवलाई त मसँग कुनै धन्यवाद दिने कुनै शब्दै छैनन्। ती शब्दकोशमा भएका सबै धन्यवादका शब्दहरू म गुरुदेवलाई अर्पण गर्न चाहन्छु। भगवान् पशुपतिनाथको आशीर्वाद मिलिरहोस्। ती बोलिरहँदाखेरि पानी नखाँदा कतिपय त कति दिन त खानै पनि खाइएन होइन, त्यो खाना खाने जाने समय फुर्सदै मिलेन, खाजा खाने समय नै मिलेन, तर पनि त्यो बोलिरहँदा बेलुका खेर त्यो भक्तजनहरूसँग भेट्दा उहाँले दिएको मायाले चाहिँ त्यो भोक तिर्खा पानी सब मेटाइदियो। बाबा मम्मीलाई त एकदमै नमन, जसले यति सुन्दर संसारमा जन्म दिनुभयो, उही बाबा आमाकै कृपाले मातापिताकै कृपाले आज उहाँहरूकै आशीर्वादले आज जहाँ छु जे छु उहाँहरूकै माया र आशीर्वादले छु। म मेरो 88 वर्षको हजुरबा हुनुहुन्छ, मामा घरको बाबा आमा हुनुहुन्छ, सक्नुहुन्छ अरूको भलो गर्नुहोस्, सक्नुहुन्न अरूको को भलो नगर्नुहोस्, र यहाँलाई दुःख पीर चिन्ता परिरहेको छ अथवा यी कुराहरूबाट दूर हुन चाहनुहुन्छ अथवा हामी आध्यात्मिक जगतलाई बुझ्ने कोसिस गरौँ। इमाडोल फार्मेसी कृष्ण मन्दिर नजिकै इमाडोल छ ललितपुर। सम्पर्क 9860970172। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म शर्मिला श्रेष्ठ, सिङ्गर शर्मिला श्रेष्ठ पेज, शर्मिला श्रेष्ठ युट्युब च्यानल, इनहाउस क्रिएसन फेसबुक पेज लगायत सबै मिडियामा यहाँहरूलाई स्वागत छ। म यहाँहरूको माझमा आज विशिष्ट अतिथि लिएर उपस्थित भएको छु। आज यस्तो एउटा व्यक्तिलाई मैले तपाईँको सामु ल्याएको छु कि विश्व जगतले उहाँलाई 1 महिनासम्म हेऱ्यो। हुन त उहाँले 500 भन्दा बढी स्टेज कार्यक्रमहरूमा कार्यक्रम प्रस्तुति दिइसक्नु भएको छ, होस्ट गरिसक्नु भएको छ, भजन गाइसक्नु भएको छ, उहाँ आफैमा दोहोरी गीत गाउन जान्ने माहिर व्यक्तित्व पनि हो। एउटा कलाकारलाई, एउटा सार्वजनिक रूपमा हिँडेको मान्छेलाई जब आयोजकले सम्मान गर्नुहुन्छ नि, त्यो अरब खरबले किन्न पाइँदैन। त्यो खुसी व्यक्त गर्दै उहाँ एकदमै यता र उता दौडिरहँदा मलाई कस्तो खुसी भयो भने, म पनि 30 वर्षदेखि यस्तै माइक समातेर हिँडेको, कसैले सानो चिज एउटा मायाको चिन्ह है भनेर दियो भने पनि बुरुक्क उफ्रेर नाच्ने बानी थियो। आज दीप काफले पनि त्यस्तै नाचिरहँदाखेरि मलाई साँच्चै मेरो आफ्नै भाइ, मेरी आमाले जन्माएको छोरो नाचे जस्तो महसुस भयो, त्यसैले म उहाँसँग जोडिएको छु। दीप काफलेलाई स्वागत छ अनि बधाई छ। नमस्ते दिदी, हार्दिक धन्यवाद। अनि यत्रो 30-35 दिन नन स्टप गराउँदा पनि स्वर त सुकेकै छैन है दिदी। मेरो जीवनमा यो चाहिँ यति लामो कार्यक्रम चाहिँ पहिलोपटक हो। मेला महोत्सवमा 10-12 दिन 15 दिनसम्म बोल्ने गरिन्थ्यो होइन, र पशुपतिनाथको सानिध्यमा सायद भगवान् पशुपतिनाथको आशीर्वाद होला अनि सरस्वती माताको आशीर्वादले गर्दाखेरि आज 32 दिनसम्म आउँदै गर्दाखेरि यहाँ अलिअलि त घाँटी बसेको छ, तर माइक पाएपछि चाहिँ के हुन्छ के हुन्छ त्यस्तो खालको इनर्जी चाहिँ यो पशुपतिनाथको आशीर्वाद र सरस्वती माताको आशीर्वादले गर्दाखेरि चाहिँ आज काम कार्यक्रम सम्पन्न भएको छ। अन्तिम दिनसम्म पनि अत्यन्त रमाइलो भयो। पशुपति कोटी होममा तपाईँ यसरी लागिरहँदाखेरि तपाईँ योभन्दा अगाडिको कार्यक्रमहरूमा पनि हुनुहुन्थ्यो कि यो पहिलो कार्यक्रम हो? मानव सेवा फाउन्डेसनको कार्यक्रममा कि यो धार्मिक कार्यक्रम, मानव सेवाको कार्यक्रम? म चाहिँ मेला महोत्सवमा कार्यक्रम चलाउने अनि धार्मिक कार्यक्रमहरू चाहिँ अलिक कमै गरेको थिएँ, र यहाँ चाहिँ अब भनौँ न गुरुसँग जोडिएको चाहिँ म लगभग 3-4 वटा कार्यक्रममा जोडिएँ। यति धेरै ठुलो सम्मान प्राप्त गरिरहँदाखेरि तपाईँलाई आज कस्तो महसुस भएको छ, के भन्नुहुन्छ यो महायज्ञको बारेमा? ऐतिहासिक श्री पशुपति कोटी होम ऐतिहासिक बनेको छ, न भूतकालमा न भविष्यमा, हामीले यो स्लोगन नै रहेको छ, नारै रहेको छ। साँच्चै कोटियम त पहिला पनि भएको थियो होइन, भएको थियो भनेर जानकारी पाइयो, र यो चाहिँ सौभाग्य र यो ऐतिहासिक कोटियम हरेक तर्फबाट ऐतिहासिक बनेको छ। एउटै पण्डालमा यति धेरै कथा वाचक वाचिकाको साथमा, यति धेरै कलाकारको साथमा, अनि दिव्य यति 5 करोडभन्दा धेरै दीप प्रज्वलन भयो यहाँ, 1 करोडभन्दा धेरै पार्थिव शिवलिङ्ग बनेको छ होइन,
अनि सँगसँगै यति धेरै कोटी होममा यति धेरै मन्त्र भगवान्को जपद्वारा मन्त्रद्वारा कोटी होम भएको छ र सँगसँगै यति धेरै ब्राह्मणहरू यहाँ नेपालदेखि भारतदेखि विश्व जगतदेखि हिन्दू धर्मावलम्बीहरू आउनुभएको छ। यस्तो ऐतिहासिक पशुपतिको डिम ऐतिहासिक भनेको महसुस यो छेड बनेको छ। यो चाहिँ हामीले फोटोमा नि कैद गर्न चाहन्छौँ होइन, भिडियोमा नि कैद गर्न चाहन्छौँ, अनि सँगसँगै तपाईँले यो पनि प्राप्त गर्नुभएको छ, यो पनि देखाइदिनुहोस् न। एउटा समाजसेवामा हिँडेको कलाकारितामा हिँडेको मान्छेलाई यो जतिको ठुलो के हुनसक्छ र यो अरबले किन्न पाइँदैन, खरबतिर पनि किन्न पाइँदैन, तर उहाँले एक महिनासम्म आफ्नो गला कोटी होममा प्रयोग गरेर सेवा गरेर प्राप्त गर्नुभएको यस्तो ठुलो सम्मान प्राप्त गर्नुभएको छ। तपाईँ नेपाल आमाको सच्चा सपुत, तपाईँलाई धेरै धेरै बधाई छ। धेरै तपाईँ जस्ता युवाहरू देश छोडेर विदेश गइसके तर तपाईँ यहाँ हुनुहुन्छ। यतिखेर मानव सेवा फाउन्डेसनबाट आज यो पोटियम भइरहँदाखेरि श्रद्धेय गुरुदेव विजय कृष्ण मूर्तिजी महाराजलाई तपाईँको सन्देश के छ यो बोके बोकेर? गुरुदेव, मलाई यति धेरै सम्मान र मलाई सँगसँगै जिम्मेवारी पनि दिनुभएको छ, अब आध्यात्मिक जगतमा केही गर्नुपर्छ होइन, र गुरुदेवलाई त मसँग कुनै धन्यवाद दिने कुनै शब्दै छैनन्। ती शब्द कोषमा भएका सबै धन्यवादका शब्दहरू म गुरुदेवलाई अर्पण गर्न चाहन्छु। भगवान् पशुपतिनाथको आशीर्वाद मिलिरहोस्। भगवान् पशुपतिनाथकै आशीर्वादले आज यो कार्यक्रम गुरुको सङ्कल्पमा यति बृहत् कार्यक्रम सम्पन्न भएको छ। गुरुदेवलाई सम्मान व्यक्त गर्न चाहन्छु, नमन प्रकट गर्न चाहन्छु, र नेपालमा यो कोटियम त सम्पन्न भयो यति बृहत्, र योभन्दा अझै ठुला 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 यज्ञहरू विशाल विशाल यज्ञहरू अझै भगवान्ले गर्न सक्ने शक्ति दिउन् र अझै यसरी नै अगाडि बढ्नुहोस्। गुरुदेवलाई यो सानो भाइको तर्फबाट नमन र सम्मान व्यक्त गर्न चाहन्छु। यसरी तपाईँ एक महिनासम्म एउटा स्टेजलाई पुरै ह्यान्डल गरिरहँदाखेरि कति धेरै विघ्न बाधाहरू पनि आयो होलान्, कति धेरै राम्रो कुराहरू पनि भयो होलान्, सम्झन योग्य क्षण भनिदिनुहोस् न हामीलाई। अझै मलाई उद्घोष गरिरहेको बेलामा एउटा सानो पल चाहिँ मलाई कहिल्यै नबिर्सिने पल कस्तो छ भन्दा, म बोलिरहेको थिएँ अनि आमाहरूले चाहिँ हेरिरहने, अनि एकजना आमा आउनुभयो, दुई तिनजना आमा सँगै आउनुभयो, अनि बाबु हजुर कति धेरै बोल्नुभयो, न पानी खानुहुन्छ न तपाईँले भोजन गर्नुभयो कि नाइ होइन भनेर मलाई त्यो तिन चारवटा तपाईँको रेड बुल अनि फ्रुटी अनि एक झोला चाहिँ उहाँले खानेकुराहरू लिएर आइदिनु भएको थियो क्या दिदी। त्यो पल चाहिँ यस्तो, त्यो आमाले यति, त्यो बिचरा आमासँग पैसा थियो थिएन होइन, पटुकीबाट पैसा निकालेर अनि मलाई यो बाबु त मैले मानव सेवालाई पैसा दिइसकेको छु, यो चाहिँ हजुरको लागि हो, हजुरले बोल्नुभयो यति धेरै मिठो बोल्नुभयो, यो चाहिँ मैले हजुरलाई मेरो पटुकीबाट निकालेर उहाँले मलाई समथिङ त्यहाँ 3-4 हजार कति थियो त्यो पैसा अनि त्यो फ्रुटी रेड बुल अनि त्यो इनर्जी जुसहरू एक प्याकेट झोला किनेर ल्याएर दिँदाखेरि चाहिँ म साँच्चै त्यो एकदमै आँखामा भावुक आँसु आएको थियो, एकदमै भावुक बनेको थिएँ। यो पल चाहिँ म एकदमै बिर्सिन सक्दिनँ कहिले पनि। भनेपछि तपाईँले यो पशुपति कोटी होमलाई जीवनमा बिर्सिनुहुन्न? कसरी बिर्सिन सकिन्छ होला र, यो कुनै म शब्दमा बयान गर्नै सक्दिनँ, भावुक बनेको छ एकदमै। जय श्री राधे राधे भन्न चाहनुभयो होला? प्यारले भनिदिनुहोस् राधे राधे, आधे आधे होइन राधे राधे। एउटा सिङ्गै स्टेजलाई तपाईँले सम्हालिरहँदाखेरि कुनै त्यस्तो दिन दुःख क्षण पनि भयो केही? दुःख क्षण त अब त्यस्तो दुःख भनेर त मलाई केही उस्तै भएन, किनभने खुसी नै खुसी, जति जसको अनुहारमा हेऱ्यो पनि खुसी, जो पनि आउनुहुन्छ आशीर्वाद दिनुहुन्छ, जो पनि आउनुहुन्छ बाबु कति राम्रो भन्नुहुन्छ, कहाँबाट आएको भन्नुहुन्छ, कसको छोरा भन्नुहुन्छ, अनि यी कुराहरूले नै ती बोलिरहँदाखेरि पानी नखाँदा कतिपय त कति दिन त खानै पनि खाइएन होइन, त्यो खाना खाने जाने समय फुर्सदै मिलेन, खाजा खाने समय नै मिलेन, तर पनि त्यो बोलिरहँदा बेलुका खेर त्यो भक्तजनहरूसँग भेट्दा उहाँले दिएको मायाले चाहिँ त्यो भोक तिर्खा पानी सब मेटाइदियो। तपाईँ यस्तो राम्रो मान्छे, कसको छोरा होला, घर कहाँ होला भनेर पनि धेरैले सोचिरहनु भएको छ होला, आफ्नो बारेमा थोरै आफैले बताइदिनुहोस् न। तपाईँ त उद्घोषण गर्ने मान्छे, आफैले भन्दा धेरै राम्रो हुन्छ। फेरि पनि नमस्ते राधे राधे। मेरो घर चाहिँ नवलपुर, मेरो जन्म चाहिँ उहीँ नवलपुरको गाउँसतीमा लुका भन्ने ठाउँमा भएको हो, र काउसती वार्ड नम्बर 6 जहाँ चाहिँ म बस्दै आइरहेको छु अहिले, मेरो माता पिता सबैजना त्यही हुनुहुन्छ, अनि म चाहिँ भनौँ न नवलपुर उहीँ काउसतीमै बसेर चाहिँ म कार्यक्रमहरूमा त्यहीबाट आउने जाने
गर्दछु। धेरै खुसी लाग्यो तपाईँसँग भेट भएको छ। आमा बुवा हेरिरहनु भएको होला तपाईँलाई, यतिखेर आमा बुवालाई घर परिवारलाई सन्देश के दिनुहुन्छ? बाबा मम्मीलाई त एकदमै नमन, जसले यति सुन्दर संसारमा जन्म दिनुभयो उही बाबा आमाकै कृपाले, माता पिताकै कृपाले, आज उहाँहरूकै आशीर्वादले आज जहाँ छु जे छु उहाँहरूकै माया र आशीर्वादले छु। म मेरो 88 वर्षको हजुरबा हुनुहुन्छ, मामा घरको बाबा आमा हुनुहुन्छ, होइन सबै मामा, मेरो घर परिवार, मेरो अङ्कल आन्टी, ठुलबा ठुलो आमा, मेरो सबै परिवार, मलाई दिप आफूले भनेर माया गर्नुहुने सबैलाई सम्झन चाहन्छु, नमन प्रकट गर्न चाहन्छु। अहिले तपाईँको छोरा, तपाईँको नाति, तपाईँको भाइ, तपाईँको भतिजा पशुपतिको ट्युबमा उद्घोषण गरिरहँदा लाखौँ होइन करोडौँ आमाहरू आएर, बुवाहरू आएर आशीर्वाद दिनुभयो, तपाईँले त्यही दिपे त हो नि भन्नुभएको थियो होला। हेर्नुहोस् त हजुरको छोरो दिपे आज दिप काफले बनेर विश्व हल्लाइरहनु भएको छ, त्यो पनि अध्यात्ममा लागेर। कतिपय छोराहरू देश छोडेर भागिसके, तर यस्तो छोरालाई सधैँभरि सम्मान गर्छौँ हामी, माया गर्छौँ, आशीर्वाद दिन्छौँ, तपाईँहरूले पनि दिनुहोला। एकदमै खुसी लाग्यो तपाईँसँग रहन पाइयो। कोटी होम महायज्ञबाट, मानव सेवा फाउन्डेसनबाट, बाल योगेश्वर विजय कृष्ण मूर्तिजी महाराजको कारणले गरेर हामी झन् अगाडि सानिध्यमा रहेर दिदीभाइ गफ गर्न पाइयो। धेरै खुसी लाग्यो। बाबुको सुस्वास्थ्य दीर्घायुको कामना पनि म गर्न चाहन्छु। र समस्त भक्तजन अनि बाबुको फ्यान फलोअर्सलाई के भन्न चाहनुहुन्छ अब? सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूकै माया र तपाईँहरूकै आशीर्वादले गर्दाखेरि आज जे छु हजुरकै माया र आशीर्वाद हो। म सबैलाई नमन प्रकट गर्न चाहन्छु। र अन्तिममा जाँदा जाँदै गर्दाखेरि, सक्नुहुन्छ अरूको भलो गर्नुहोस्, सक्नुहुन्न अरूको को भलो नगर्नुहोस्। र यहाँलाई दुःख पीर चिन्ता परिरहेको छ, अथवा यी कुराहरूबाट दूर हुन चाहनुहुन्छ, अथवा हामी आध्यात्मिक जगतलाई बुझ्ने कोसिस गरौँ, होइन हाम्रो धर्म संस्कार संस्कृतिलाई बचाउने जगेर्ना गरौँ, हामीले नगर्ने कसले गर्ने? र मैले दिदीलाई विशेष धन्यवाद दिन चाहन्छु, जसले निरन्तर रूपमा आएर आज 32 दिनसम्मको यो बसाइसम्म दिदीको हरेक दिन उपस्थिति जनाइदिनु भयो। तपाईँले हरेक कलाकारहरूसँगको, यहाँको हरेक अतिथिसँगहरूसँग इन्टरभ्यू लिनुभयो, उहाँहरूसँग शुभकामना यहाँहरूले लिनुभयो, र आज ऐतिहासिक कोटी होमलाई एउटा मिडियाबाट सहयोग गर्नु, सबैले सहयोग गर्नुभएको छ, त्योमध्ये दिदीले पनि एउटा विशेष सहयोग ऐतिहासिक कोटियमलाई गर्नुभएको छ। दिदीलाई पनि यो दीप काफलेको तर्फबाट धेरै धेरै माया, धेरै धेरै सम्मान र धेरै धेरै धन्यवाद। यसै गरी सधैँभरि यो आवाज कहिले नसुकोस् भन्न चाहन्छु। जय श्री राधे राधे, आधे आधे होइन राधे राधे। Please don't forget to like, share, comment and follow Sarmila Shrestha page, and please do subscribe our YouTube channel.